ओके स्टार्ट गरौँ है त अब हिजो हामीले हाइपोथेसिस टेस्टिङ फर सिंगल मीन को बारेमा हामीले पढिरहेको थियौँ नर्मली वाट वी हेभ डन द्याट जस्तै कि कुनै एउटा पपुलेसन छ त्यो पपुलेसनबाट हामीले स्याम्पल ड्र गर्छौँ देन वी क्यालकुलेट द स्याम्पल मीन and by using that sample mean now we can simply conclude whether or not there is a significant difference between sample mean and population mean हैन sample mean र population mean को बीचमा चाहिँ significant difference छ कि छैन भनेर त्यस्तो प्रकारको हामीले यो टेस्ट अफ सिंगल mean भन्छ त्यसलाई है त्यो चाहिँ हामीले हिजोको क्लासमा हामीले हेर्यौं र हिजोको एप्रोच जुन हामीले फलो गर्यौं त्यो भनेको नर्मली जस्ट वी क्याल्कुलेट द calculated value of Z statistic and we compare calculated value of Z statistic against the critical value. Critical value means tabulated value, हैन अनि त्यसैको आधारमा हामीले डिसिजन गर्छौं जस्तै क्याल्कुलेटेड भ्यालु क्रिटिकल भ्यालु भन्दा बढी छ भने नल हाइपोथेसिसलाई हामीले रिजेक्ट गर्छौं हैन यदि कम छ भने नल हाइपोथेसिसलाई रिजेक्ट गर्दैनौं सो दैट वाज आवर एप्रोच okay in hypothesis testing there is another approach also which we call p value approach अब यो p value भनेको probability value हो है यसलाई p value भनेर पपुलरली भन्ने गरिन्छ अब नर्मली के हुन्छ भने हाइपोथेसिस टेस्टिङ को जुन बेसिक फाउन्डेसन छ त्यो नर्मल डिस्ट्रिब्युसनमा आधारित हुन्छ हैन गिवन सेट अफ डेटा आर नर्मली डिस्ट्रिब्युटेड भन्ने एउटा एजम्पसन हो नर्मल डिस्ट्रिब्युसन फलो गर्यो भने त्यस्तो बेलामा हामीले नर्मल प्रोबेबिलिटी युज गरेर के गर्न सक्छौं त पी भ्यालु क्याल्कुलेसन गर्न सक्छौं अब यसमा पी भ्यालु एप्रोचबाट गर्दाखेरि एकदम सिम्पल छ दुईटा कुरा मात्र ध्यान दिनुहुन्छ फर्स्ट अफ अल वी क्याल्कुलेट द जेड स्ट्याटिस्टिक हिजो जस्तै जुन जेड स्ट्याटिस्टिक हामीले क्याल्कुलेट गर्छौं जेड इक्वल टु x बार माइनस म्यू डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर गरेर त्यो जेड स्ट्याटिस्टिक क्याल्कुलेट गरिसकेपछि अब हामीले नर्मल प्रोबेबिलिटीको एप्रोचबाट नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको एप्रोचबाट र नर्मल टेबललाई हेरेर हामीले त्यो जेड स्ट्याटिस्टिकको करेस्पोन्डिङ पी भ्यालु कति हुन्छ त्यो पी भ्यालु हामीले लोकेट गर्छौं हैन अनि त्यो लोकेट गरिसकेपछि अनि पी भ्यालुलाई के गरिन्छ भने तिम्रो लेभल अफ सिग्निफिकेन्स दैट इज अल्फा सित कम्पेयर गरिन्छ and on the basis of this comparison we just make a decision so यहाँनिर के छ भने first of all we calculate the p value corresponding to the calculated test statistic from normal table calculated test statistic भनेको z को जुन calculated value हुन्छ त्यसलाई हामीले calculated test statistic भन्छ हो त्यो त्यसलाई हामीले p value मा कन्भर्ट गर्ने just using the normal table use the normal table and convert that into p value अनि p value जति स्मल हुन्छ नि त्यति नै हाम्रो के हुन्छ भने नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने एभिडेन्स नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने एभिडेन्स त्यति नै स्ट्रङ्गर हुन्छ भनेको अर्थ स्मलर द पी भ्यालु स्ट्रङ्गर द एभिडेन्स अगेन्स्ट नल हाइपोथेसिस दैट मीन्स देयर इज सफिसिएन्ट एभिडेन्स टु रिजेक्ट द नल हाइपोथेसिस अब यसको लागि हामीले के रुल एप्लाई गर्छौं भन्दाखेरि इफ पी भ्यालु इज ग्रेटर देन अल्फा alpha means level of significance in that case do not reject null hypothesis right we do not reject the null hypothesis provided that p value is greater than alpha just for example ko lagi alpha bhaneko normally हामीले suppose 5% लियौं 5% level of significance लियौं र हाम्रो p value 5% भन्दा बढी आयो भने त्यस्तो बेलामा हामीले null hypothesis लाई रिजेक्ट गर्दैनौं we do not reject the null hypothesis that means there is no sufficient statistical evidence to reject the null hypothesis in that case. And in opposite case, if p value is less than level of significance, then we have sufficient statistical evidence to reject the null hypothesis. That means we reject the null in this case. If p value alpha on the body level of significance on the body sorry, combo. For example, level of significance 5%. र हाम्रो p भ्यालु चाहिँ 5% भन्दा कम आइदियो भने त्यस्तो बेलामा नल हाइपोथेसिस रिजेक्ट हुन्छ अब यहाँनिर अलिकति कन्फ्युज हुने होइन है p भ्यालु एप्रोच र टेस्ट स्ट्याटिस्टिक एप्रोचबाट गर्दाखेरि डिसिजनको रुल चाहिँ अलिकति के रे उल्टो हुन्छ जस्तै कि हिजोको केसमा हामीले के गर्यौं क्याल्कुलेटेड z इज ग्रेटर देन टेबुलेटेड z भयो भने
हामीले के गर्छौं त वी रिजेक्ट द नल हाइपोथेसिस हैन तर यो केसमा के हुन्छ p भ्यालु इज ग्रेटर देन अल्फा so that we do not reject the null hypothesis अनि त्यस्तै अपोजिट केसमा क्याल्कुलेटेड z इज लेस देन द टेबुलेटेड z हैन क्याल्कुलेटेड z चाहिँ टेबुलेटेड z भन्दा कम भयो भने त्यस्तो बेलामा हामीले के गर्छौं वी डु नट रिजेक्ट द नल हाइपोथेसिस तर p भ्यालु एप्रोचमा अपोजिट हुन्छ इफ p भ्यालु इज लेस देन अल्फा then we reject the null hypothesis simply we apply this approach for hypothesis testing also अब दुईटा एप्रोचबाट जुनसुकै एप्रोचबाट गरे पनि हुन्छ हैन त्यसमा केही प्रब्लम छैन तर यो एप्रोच पनि सिकिरहनु पर्छ किनभने भोलि हामीले रिसर्च गर्दाखेरि के भन्छ विभिन्न प्रकारको डेटा एनालिसिस सफ्टवेयरहरु युज गर्छौं सफ्टवेयरले त्यो क्याल्कुलेटेड टेबुलेटेड भ्यालु भनेर दिदैन त्यसले p भ्यालु भनेर दिन्छ अनि p भ्यालुसित लेभल अफ सिग्निफिकेन्सलाई कम्पेयर गर्ने अब खाली हामीले दुईटा कुरा मात्रै ध्यान दिनु पर्यो फर्स्ट अफ अल calculated value of z statistic is converted to corresponding p value by using the normal table and then after the p value is compared against the level of significance so if p value is greater than level of significance we do not reject the null hypothesis अनि त्यस्तै गरी गएर if p value is less than level of significance then we reject the null hypothesis so this is our common approach अब जस्तै एक्जाम्पलको लागि यो एउटा प्रब्लम रहेछ यसलाई यसो गरौँ न वर्डमा गरौँ है यही प्रब्लमलाई हामी वर्डमा गरौँ यसमा एउटा कुनै यो 7 नम्बर हेरौँ ल यसमा के भनेछ भने the managing director of a bank claims that average time to cash a check in that bank is not more than 8 minutes यसले सिम्पली ख्याल गर्नु यसले है अब कुनै एउटा पर्टिकुलर बैंकमा एउटा चेक चाहिँ क्याश गर्नको लागि एभरेज टाइम 8 मिनेट भन्दा बढी लाग्दैन भनेछ है 8 मिनेट भन्दा बढी लाग्दैन भनेछ अब नर्मली 8 मिनेट भनेको यसलाई हामीले गिभन we just call it population mean so population mean is mu this is 8 minutes to test this claim a researcher took a random sample of 100 customers अब यो क्लेमलाई के रे टेस्ट गर्नको लागि एउटा रिसर्चरले 100 कस्टमरहरुको स्याम्पल लियो सो आवर स्याम्पल साइज and this is equal to 100 customers and found that the mean time to cash a check was 10 minutes अब उले जुन 100 वटा कस्टमरहरुको स्याम्पल लिएको थियो त्यो स्याम्पलको मिन चाहिँ उले कति भेट्यो 10 मिनेट भेट्यो भनेको अर्थ यहाँ हेर स्याम्पल मिन हामीलाई दिएको छ sample mean भनेको x bar यसलाई मैले यहाँ कपी गरे x bar is sample mean x bar is equal to 10 minutes 10 minutes okay त्यसपछि and standard deviation was 6.5 minutes अब यो standard deviation हामीलाई के को दियो त standard deviation यो population को हो कि sample को हो sample को हैन 100 वटा कस्टमर को सैंपल लियो त्यसको मीन 10 मिनेट र स्ट्यान्डर्ड डेभिएसन 6.5 मिनेट सैंपल को स्ट्यान्डर्ड डेभिएसन हामीलाई दियो त्यसकारणले यहाँ नि सरी अब एउटा कुरा के ख्याल गर्नु भनेपछि
पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन थाहा छैन, ओन्ली स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीलाई थाहा छ। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन भए पनि हैन, यहाँनिर त पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन अननोन छ। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन अननोन भए पनि यो स्याम्पल साइज लार्जर भएको हुनाले, लार्जर मिन्स द स्याम्पल साइज इज ग्रेटर देन 30 अर ग्रेटर देन लार्जर भन्छ। लार्जर भएको हुनाले हामीले यहाँनिर जेड स्ट्याटिस्टिक्स नै युज गर्छौँ। त्यस कारणले स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई हामीले एस भनेर डिनोट गर्छौँ, स्मल एस है। यो भनेको 6.5 मिनट्स। कलर चेन्ज हो कि यो रहेछ। इज द क्लेम अफ डाइरेक्टर ट्रु एट 1% लेभल अफ सिग्निफिकेन्स हैन। अब 1% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्ने भनेको छ। 1% लेभल अफ सिग्निफिकेन्समा यो डाइरेक्टरको क्लेम चाहिँ ट्रु छ कि छैन, ठिक छ कि छैन हैन। अब यहाँनिर पहिलो कुरा हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेट गरौँ। यहाँनिर व्हाट इज आवर नल हाइपोथेसिस? नल हाइपोथेसिस H naught mu equal to के हुन्छ? नल हाइपोथेसिस के हुन्छ ल भनौँ त, कसरी लेख्ने नल हाइपोथेसिस? क्लेमलाई हेरौँ सबभन्दा पहिला, यो सेन्टेन्सलाई हेर्नुपर्छ। हाइपोथेसिस एक्सप्रेसन गर्न गल्ती हुन्छ कतिपय केसमा, वान टेल हो कि टु टेल हो भन्ने कुरा हेर्नको लागि। म्यानेजिङ डाइरेक्टर अफ अ बैंक क्लेम्स दैट the average time to cash a check in that bank is not more than 8 minutes. के भनेको यसले? Average time to cash a check in that bank is not more than 8 minutes. Be careful, right? Less than 8 minutes. Not more than 8 minutes. भनेको मतलब यसले भन्न खोजेको त वास्तवमा बढीमा 8 मिनेट लाग्छ भनेको नि हैन र। बढीमा 8 मिनेट भनेको 8 मिनेट वा त्योभन्दा कम लाग्छ भनेको होइन र। सिम्पली लेस देन अर इक्वल टु। अब वास्तवमा के हुन्छ भने यसको सिम्बल चाहिँ हामीले ख्याल गर्नुपर्छ है। हुन त जेनरल प्र्याक्टिसमा के छ, यो स्ट्याटिस्टिकल प्रब्लमहरू सल्भ गर्दाखेरि यसलाई इक्वल टु 8 मिनट लेखे पनि हुन्छ हैन। तर वास्तवमा यो इक्वल टु 8 मिनट होइन कि, यो के हो, यो लेख्दा पनि हुन्छ, इक्वल टु 8 मिनट लेख्दा पनि हुन्छ। तर यसैको डाइरेक्सनबाट हामीले वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो भन्ने कन्फर्म गर्ने हो कि। अब यहाँनिर यो हामीले लेस देन अर इक्वल टु 8 मिनट लेख्छौँ यो है। वास्तवमा यो लेख्नुपर्ने, द्याट इज द एभरेज टाइम टु क्यास अ चेक इज not more than 8 minutes. यो हाम्रो नल हाइपोथेसिस हो, ठीक छ नि। एभरेज टाइम टु क्यास अ चेक इज नट मोर देन 8 मिनट्स। अब एउटा चेक क्यास गर्नको लागि 8 मिनटभन्दा बढीको टाइम लाग्दैन भन्ने हो है नल हाइपोथेसिस। सो दिस इज द नल हाइपोथेसिस। अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ? अल्टरनेटिभ हाइपोथेसिस मैले यहाँ लेखेँ। सो अल्टरनेटिभ hypothesis is के भने भयो h1 mu के हुन्छ त ल भन त। अब यो वान टेल हो कि टु टेल हो? वान टेल हो। कसरी छुट्याउने यसलाई? मैले हिजो एकदम सिम्पल रुल बताइदिएको थिएँ कसरी छुट्याउने। जहिले पनि अल्टरनेटिभ हाइपोथेसिस के हुनुपर्छ अरे, अल्टरनेटिभ हाइपोथेसिसले नल हाइपोथेसिसलाई अपोज गरेको हुनुपर्छ, नल हाइपोथेसिसको विरोध गरेको हुनुपर्छ हैन। तिमीले भनेको ठिक होइन भन्ने भनेको हुनुपर्छ। अब नल हाइपोथेसिसले के भनेको छ भन्दाखेरि म्यू इज लेस देन अर इक्वल टु 8 भनेको छ। अब यसलाई अपोज गर्ने भनेको त के हो, म्यू इज ग्रेटर देन 8 हो, त्यसले अपोज गर्छ नि हैन। त्यस कारणले अब यो चाहिँ हामीले के गर्नु पर्यो, ठ्याक्क that is the average time
to cache a check is more than 8 minutes. यसरी हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्छौं है। यो कुरा भुल्ने हैन है, यो नै एउटा सजिलो उपाय हो कि नल र अल्टरनेट कसरी छुट्याउने, कसरी लेख्ने भन्ने कुरा। नल हाइपोथेसिसको डाइरेक्सनलाई हामीले नर्मली स्टेटमेन्टबाट ख्याल गर्नुपर्छ। यहाँ क्वेशन पढ्नु पर्यो ध्यानसित क्वेशनको स्टेटमेन्टबाट। अनि अल्टरनेटिभ हाइपोथेसिस भनेको के हुनुपर्छ, नल हाइपोथेसिसलाई अपोज गर्ने हुनुपर्छ। नल हाइपोथेसिस त केही पनि मिल्नु हुँदैन अल्टरनेटिभ हाइपोथेसिसमा, यसको अपोज हुनु पर्यो। जस्तै नलले के भनिन्छ भन्दाखेरि एभरेज टाइम टु क्याच अ चेक इज नट मोर देन 8 मिनट। नट मोर देन भन्ने बित्तिकै यसलाई सिम्बोलाइज गर्दा हामीले लेस देन अर इक्वल टु 8 मिनट भन्ने बुझ्छौँ हैन। तर अल्टरनेटिभमा अब के हुनु पर्यो, यसलाई अपोज गर्ने भनेको नो इट इज ग्रेटर देन 8 मिनट भन्ने हुनु पर्यो हैन। लेस देन अर इक्वल टु 8 मिनट हैन कि ग्रेटर देन 8 मिनट हुनु पर्यो हैन। त्यस कारणले यो एउटा उपाय हो। अनि अर्को तरिका के पनि बुझ्नुपर्छ भने null hypothesis is always stated in terms by using equality sign. यो equality sign हो, less than or equal to भनेको equality sign हो हैन। And alternative hypothesis is always stated using inequality sign. यो पनि एउटा बुझ्नु पर्यो। यो सबै कुराहरु मैले हिजो भनेछु, अब दिमागमा कति राखेको छु एकचोटी फेरि हेर्नु पर्यो पढेको। अब हामीले यो टेस्ट गर्ने हो, टेस्ट स्ट्याटिस्टिकले हो पहिला। ओके, टेस्ट स्ट्याटिस्टिक्समा एकचोटी मैले अलिकति अल्टरनेटिभ फर्मुला हामीले यो जुन गरेछौँ नि, हामीले हिजो यो फर्मुला युज गरेको थियौँ सिग्मा बाइ स्क्वायर रुट एन भनेर। यो सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो। सो व्हेन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज नोन देन वी युज द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा। बट इफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज नट नोन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन भएन भने त्यस्तो बेलामा हामीले यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन लिन्छौँ। के को लागि? फर लार्जर स्याम्पल। लार्जर स्याम्पलको केसमा हामीले के एज्युम गर्छौँ भन्दाखेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन इज द अनबायस्ड एस्टिमेट अफ द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन। त्यही भएर हामीले यो लिने गर्छौँ है। अब यो फर्मुलालाई मैले यहाँ कपी गरेँ। अब हाम्रो एप्रोच के हुने भन्दाखेरि z इक्वल टु x बार माइनस म्यू डिवाइडेड बाई सिग्मा अपन स्क्वायर रुट एन यो हो हैन। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि वी युज दिस फर्मुला। यो फर्मुलालाई यो फर्मुलाको टर्म्समा लेख्छौँ। किनभने फर लार्जर स्याम्पल एस्टिमेटेड भ्यालु अफ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको हो क्या यो। त्यही भएर अब यो फर्मुलामा भ्यालु राख्दाखेरि हाम्रो के हुन्छ, यसलाई मैले फेरि यहाँ कपी गरेँ। भ्यालु राख्दा अब यो x बार भनेको हाम्रो स्याम्पल मिन दिएको छ। स्याम्पल मिन चाहिँ हाम्रो 10 मिनट्स दिएको छ, 10 मिनट्स हैन, 10 मिनट्स। अनि म्यू पपुलेसन मिन चाहिँ हाम्रो कति दिएको छ, 8 मिनट्स दिएको छ, 8 मिनट्स। यो म्यू चाहिँ 8 मिनट, 8 मिनट। अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति दिएको छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 6.5 मिनट। यसलाई 6.5 मिनट गर्नु। अनि रुट एन भनेको एन स्याम्पल साइज 100 दिएको छ हैन। अब यो नै हाम्रो मेन फर्मुला भयो। अब यसलाई मैले क्लोज गरेँ। यो 10 को बार आएछ, यसलाई हटाइदिनु 10 बार। टेन माइनस 8 डिवाइडेड बाई यो। यसलाई अब क्यालकुलेटरमा सल्भ गरौँ कति आउँछ यसको भ्यालु। यसलाई क्यालकुलेटरमा सल्भ गर्दा 10 माइनस 8 भनेको 100 स्क्वायर 10 डिवाइडेड बाई 6.5 3.08 आयो। 3.08 यो चाहिँ जेड क्यालकुलेटेड भयो, क्यालकुलेटेड भ्यालु अफ जेड। ठिक छ नि, जेड को क्यालकुलेटेड भ्यालु। अब हामीले लेभल अफ सिग्निफिकेन्स त क्वेशनमा दिएको छ हैन। लेभल अफ सिग्निफिकेन्स यो हाम्रो अल्फा को भ्यालु क्वेशनमा कति दिएको छ, 1% हैन, इज इक्वल टु 0.01 यो दिएको छ हैन। अब हामीले नर्मल टेबल रिफर गरौँ। फ्रम नर्मल टेबल
sorry, from normal table, the tabulated or LR को शब्दमा critical पनि भनिन्छ, critical value of Z statistic at 1% level of significance for right tail test हो यो हैन, right tail test हो, किनभने हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के छ, म्यू इज ग्रेटर देन 8 भन्ने छ, 8 भन्दा बढी हुन्छ भन्छ, बढी भनेको मिन भन्दा बढी भएपछि त्यो राइट तिर पर्यो। फर राइट टेल टेस्ट इज कति हुन्छ त सर अलि ठुलो गराइदिनु न स्क्रिन। देखिन्छ ल, फ्रम नर्मल टेबल, देखिए सर, from normal table, the tabulated value or critical value of Z statistic at 1% level of significance for right tail test is कति हुन्छ right tail test में 2.33 यो चाहिँ याद गरौँ है, यो भ्यालु स्लाइड मैले पठाएको छु त्यसमा पनि मैले लेखिदिएको छु 2.33 हैन। अब हामीले डिसिजन गर्ने, अब हाम्रो के छ भन्दाखेरि सिन्स Z calculated value is equal to कति छ रे 3.08 is greater than हैन, greater than Z tabulated value कति 2.33 यो हैन। के हुन्छ त हाम्रो डिसिजन ल भनौँ त, क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा बढी छ भने राइट टेलमा त्यो चाहिँ 2.33 भन्दा माथितिर पर्यो, रिजेक्सन एरियातिर पर्यो। जस्तै इक्जाम्पलको लागि मानौँ मैले एउटा स्लाइड्स देखाउँछु, त्यो यसलाई यसरी बुझ्नुपर्छ कि ल यो राइट टेल हो हैन, मानौ यो पोइन्ट चाहिँ यो त यहाँ त 5% मा लेखेको भएर 1.65 छ हैन, यो पोइन्ट 2.33 भयो। राइट टेल टेस्ट भनेको सबै लेभल अफ सिग्निफिकेन्स राइट तिर पर्छ। यो 2.33 भन्दा क्याल्कुलेट गरेको भ्यालु के छ, जेड भ्यालु बढी छ, यता पर्छ भनेको यो त रिजेक्सन एरिया हो नि त, यो रिजेक्सन एरिया हो, अनि यताको एरिया चाहिँ एक्सेप्टेन्स एरिया हो। त्यही भएर हामीले के गर्छौँ त यहाँनिर the null hypothesis is के हुने भयो, null hypothesis is rejected हैन। अब हाम्रो कन्क्लुजन के हो त, hence there is sufficient statistical evidence to यहाँ के भयो भन्दाखेरि हाम्रो अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भयो। अल्टरनेटिभ हाइपोथेसिस के हो, देयर इज सफिसिएन्ट स्ट्याटिस्टिकल एभिडेन्स टु conclude that believe that यस्तो कुरा भन्न सकिन्छ, evidence to conclude that the average time to cash per check in the bank is more than 8 minutes. यसरी कन्क्लुजन लेख्ने, त्यो बैंकमा क्याश चेक गर्नको लागि एभरेज टाइम 8 मिनट भन्दा बढी लाग्छ, यसरी हामीले गर्ने। यो भनेको नर्मली जेट क्याल्कुलेटेड भ्यालु युज गरेर हामीले गर्यौं। सर यो भ्यालु राइटतिर पर्छ कि लेफ्टतिर पर्छ, कस्तो कन्फ्युज भयो म त त्यहाँनेर, कस्तो गराको त्यो फेरि भन्नु। हजुर अलि साउन्ड क्लियर आएन। जेड भ्यालु छ नि त्यो राइटतिर पर्ने हो कि लेफ्ट टेलतिर पर्ने हो, त्यो चाहिँ कस्तो कन्फ्युज भयो कि यहाँनेर, त्यो चाहिँ बुझेन। यो मैले भने तिमीलाई, यो हेर न, यो चाहिँ म्यू के छ, अल्टरनेटिभ हाइपोथेसिस म्यू इज ग्रेटर देन 8। 8 भनेको मिन हो, मिन भन्दा म्यू ठुलो छ भने कता पर्यो, सेन्टर नर्मल कर्वको सेन्टर भन्दा कता पर्यो, राइट तिर परेन।
अल्टरनेटिभलाई चाहिँ हेर्ने हो हामीले। हजुर अल्टरनेटिभलाई नै हेर्नु पर्यो किनभने तिम्रो मिन भ्यालु 8 छ नर्मल कर्वको मिडल अफ द डिस्ट्रिब्युसन भनेको मिन भ्यालु हो हैन अनि त्यो मिन भ्यालु भन्दा 8 भन्दा म्यु चाहिँ के छ ठुलो छ भनेर हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भनेपछि त्यो मिन भन्दा राइट तिर पर्यो सेन्टर भन्दा राइट तिर पर्यो त्यसकारणले यो राइट टेल टेस्ट भयो सेन्टर भन्दा लेफ्ट तिर पर्यो भने त्यो लेफ्ट टेल टेस्ट हुन्छ हैन कुरो बुझ्यो नि हैन ल अब यो डाइरेक्सन चाहिँ क्लियर भएन भने फेरि क्वेशनको स्टेटमेन्टमा डाइरेक्सन क्लियर भएन भने त्यो टु टेल टेस्ट हुन्छ डाइरेक्सन भनेको ठुलो हो कि सानो हो कि भन्ने कुराको डाइरेक्सन क्लियर भएन टु टेल टेस्ट हुन्छ टु टेल टेस्टमा तिम्रो लेभल अफ सिग्निफिकेन्स यदि 1% युज गरेछ भने 1% को आधा 0.5% राइटमा पर्छ 0.5% लेफ्टमा पर्छ मैले हिजो जुन स्लाइड्स पठाएको छु नि मैले पठाएको त्यो स्लाइड चाहिँ एकचोटि हेर न राम्ररी है यो लेभल अफ सिग्निफिकेन्स अनि लेभल अफ कन्फिडेन्स भन्छ नि लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ यो के भन्छ अल्फा के अरे यो अल्फा अनि लेभल अफ कन्फिडेन्स भनेको चाहिँ 1 माइनस अल्फा हैन हो कस्तो कन्फ्युज हुने के यो चाहिँ किन कन्फ्युज हुने खै यो सिग्निफिकेन्स भनेको हो कि हैन कन्फ्युज हुने त कुरै छैन नि त्यो त तिमीले आफूले त्यसलाई मेमोराइज गर्नु पर्यो नि त्यो कुरा त लेभल अफ कन्फिडेन्स भनेको यता हेर कि अब फेरि पनि म भन्छु अब यो तिमी ध्यान दियो कि जस्तै यहाँनिर हामीले यो हेर यो फिगर नर्मल कर्व हो देखेछौ नि हैन यो फिगर नर्मल कर्व हो अब हामीले 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्दैछौँ हाइपोथेसिस भनेको मतलब राइट टेल हो यो किनकि यो राइटतिर छ हैन यो जुन लाइन मैले ड्र गरेछु नि यो लाइन भन्दा राइटतिरको एरिया भनेको 5% भयो के कुरो बुझ्यो नि अनि यो लाइन भन्दा लेफ्टतिरको एरिया 95% भयो त्यसकारणले यो 95% एरियामा पर्यो भने हाम्रो नल हाइपोथेसिस चाहिँ के हुन्छ एक्सेप्ट हुन्छ 95 भन्दा उता पर्यो भने नल हाइपोथेसिस रिजेक्ट हुन्छ जस्तै अहिलेको केसमा यो लाइनको क्रिटिकल भ्यालु हामीले कति क्याल्कुलेट गर्यो मतलब टेबुलेटेड भ्यालु 2.33 छ अनि हामीले क्याल्कुलेट गरेको भ्यालु यो 2.33 भन्दा बढी छ भनेको यता पर्यो भनेपछि नल हाइपोथेसिस रिजेक्ट भयो त्यसरी बुझ्ने है ल यसलाई एकचोटि राम्ररी रिभ्यू गर रिभ्यू नगरिकन हुँदैन के अनि अब यो भयो अब यसैलाई हामीले फेरि अब एउटा के छ भने मैले पी भ्यालु एप्रोच भनेर भनेको फेरि भर्खरै पढाएको भुल्ने होइन नि फेरि भर्खरै पढाएको पी भ्यालु एप्रोच भनेर पी भ्यालु एप्रोचबाट पनि हामीले गर्न सक्छौँ अब यसैलाई पी भ्यालु एप्रोचबाट कसरी गर्ने पी भ्यालु एप्रोचबाट गर्दाखेरि यहाँसम्मको स्टेप सेम हुन्छ यहाँसम्मको स्टेप यो जुन छ नि यहाँसम्मको स्टेप चाहिँ सेम हुन्छ यति स्टेप यसलाई मैले यहाँ कपी गरेँ भनेको मतलब पी भ्यालु एप्रोचबाट गर्दाखेरि पनि हामीले नल हाइपोथेसिस सेट गर्नु पर्यो अल्टरनेटिभ हाइपोथेसिस सेट गर्नु पर्यो यहाँ नल हाइपोथेसिस छुटेको अल्टरनेटिभ हाइपोथेसिस पनि सेट गर्नु पर्यो अनि त्यसपछि गएर टेस्ट स्ट्याटिस्टिक्स पनि क्याल्कुलेट गर्नु पर्यो यो टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्यो यसलाई अलिक एउटै लाइनमा लेखौँ है टेस्ट स्ट्याटिस्टिक पनि क्याल्कुलेट गर्यो अनि लेभल अफ सिग्निफिकेन्स पनि हामीले स्पेसिफाई गर्यौँ अब हामीले के गर्ने भने पी भ्यालु क्याल्कुलेट गर्ने पी भ्यालु भनेको प्रोबेबिलिटी हो नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी अब यो जेड स्ट्याटिस्टिक्स हाम्रो 3.03 छ हैन अब यसलाई हामीले के गर्छौँ भने फ्रम नर्मल टेबल यता हेर्नु है सबैले ध्यान दिनु यो कुरालाई फ्रम नर्मल टेबल the probability associated with probability associated with 3 Z score calculated Z score 3.08 is भनेर अब यो नर्मल टेबल हेर्नुपर्ने हुन्छ 3.08 हेर ल अब यो 3 यो भयो 3.08 भनेपछि कहाँनिर आयो यहाँनिर आयो यो हैन 0.4990 आयो है
अब एउटा कुरा हजुरहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि यो वान टेल टेस्ट हो 0.4990 भनेको यो एरिया कहाँको हुन्छ नर्मल टेबल देखाए कुन एरिया हो 0.4994 जस्तै कि यहाँनिर एउटा मिडल अफ द डिस्ट्रिब्युसन हुन्छ है यो बीचमा चाहिँ यो बीचमा मिडल अफ द डिस्ट्रिब्युसन छ यो मिनको भ्यालु हो यो मिडल अफ द डिस्ट्रिब्युसन भन्दा यतापट्टि 0.5 हुन्छ यता होल चाहिँ 0.5 हुन्छ अब हामीले जुन 3.08 भनेर भ्यालु हेर्यौं यो 3.08 को भ्यालु हेर्छौं नि 3.08 भनेको कुन हो 3.08 भनेको यो पोइन्ट हो हैन यहाँदेखि यहाँसम्मको एरिया हेर्छौं यो एरिया कति आयो 0.4990 आयो टेबलमा हैन 0.4990 to 3.08 को 0.4990